परियोजना सदनबाट पारित भयो त्यसले आशंका बढाएको होइन अब सदनमा अन्य राजनीतिक दलहरू पनि हुन् यो गलत अभ्यास गर्ने काङ्ग्रेस होइन अब सदनमा लगेर पास गर्यो काङ्ग्रेसले अब त्यो त के छ भने सहमतिमै भयो मुख्य राजनीतिक दलहरू माओवादी छ एमएलए छ होइन तर यो विवादका बिच भएको नि त समर्थन थिएन <coughs> होइन अन्ततोगत त यो <coughs> मूल राजनीतिक दलहरूको चाहिँ समझदारीमै यो परियोजना अगाडि बढेको भ्रमका कुराहरू इत्यादि यी फगतका कुराहरू सरकारले आफ्नो एउटा चाहिँ नीति बमोजीमै अगाडि बढ्छ टिका टिप्पणी शङ्का उपशङ्का यो बढी <coughs> <coughs> बहस संश्लेषण विश्लेषण गर्नुको अब आवश्यकता छैन आवश्यकता अहिले तपाईँलाई पनि थाहा छ होला महाकाली सम्झौता गलत भएको छ कोशी सम्झौतामा गलत भएको छ धेरै सम्झौता गलत भयो तर त्यतिखेर नेताहरूले बोले हामीले यो परियोजना गर्दाखेरि देशलाई धेरै फाइदा हुन्छ न आज महाकालीमा फाइदा छ न कोशी सम्झौतामा फाइदा छ त्यस कारणले गर्दाखेरि यो सम्वाद हामी गर्न बाध्य छौँ फेरि पनि नेताहरू काहीँ चुकिरहेका छन् फेरि भनेर चाहिँ हामी सम्वाद गर्दैछौँ तपाईँलाई प्रश्न गर्दैछौँ हो त्यो कुरा यथार्थ विगतको अभ्यास त्यो देखाउँदैन त्यो भो विगतको अभ्यास पटक पटक नेता चुकेका छन् चुकेका छन् अब हेर्नुहोस् यसमा अब मौजुदा दलहरू चाहिँ राजनीति गर्नुहुन्छ होइन संसदमा क्याबिनेटमा दलहरूका शीर्ष नेतामा चाहिँ घनीघुत छलफल भएर एउटा निर्णायक निष्कर्षमा त्यस किसिमको राष्ट्रलाई हित हुने किसिमले होइन अब माओवादी एमाले काङ्ग्रेस लगायत शीर्ष दलहरूले त चाहिँ त्यस किसिमको चाहिँ विज्ञप्ति स्टेटमेन्ट छलफलमा अब संविधानले प्रदत्त गरेकै विषयवस्तु कार्यान्वयन गर्ने होइन अन्त त्यस कारणले यस विषयमा अहिले भ्रम छैन भन्ने लाग्छ मलाई र हाम्रो पार्टीलाई पनि लागे आएको छ र अन्य पार्टीलाई पनि लागेको छ लाग नहुँदो हो त संसदै अवरुद्ध भइहाल्थ्यो अहिले एमसिसी परियोजनासँगै नेपालमा अमेरिकी सेना हस्तक्षेप बढ्दै जान्छ भन्ने सम्वाद चल्दै आयो त्यो असत्य हो अहिले पनि यता कता सम्वाद सुनिन्छ अमेरिकन सेनाको उपस्थिति नेपालमा छ त्यो कुन आधारमा सम्वाद होइन दर्शक बिन नमस्कार स्वागत छ कार्यक्रम माउन्टेन सम्वाद आजको माउन्टेन सम्वादमा नेपाली काङ्ग्रेसका नेता शिरोमणि ओझासँग सम्वाद गरेका अहिले नेपालमा लामो समयदेखि आशङ्कामा को घेरामा रहेको आम जनताले आशङ्काको रूपमा हेरेको एमसिसी परियोजनाको सम्बन्धमा संवाद गर्नुको लागि एमसिसीका उपाध्यक्ष जोनाथन ब्रुक्स नेपाल भ्रमणमा हुनुहुन्छ र ब्रुक्सले उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायणकाजेसिरसँग सम्वाद गरिसक्नु भएको छ यो परियोजनाको लागि जग्गा प्राप्तिसँगै सुरक्षा परियोजना सम्बन्धी सम्वाद भएको छ र नारायकजी ना श्रेष्ठले पूर्ण रूपमा सहयोग गर्ने भनेर जवाब दिनुभएको छ तर अझै पनि आम जनतामा भरम छ यो परियोजनाप्रति आशंका छ नेपालमा यो परियोजना आउनु भने कि नेपाल द्वन्द्वमा फस्नु भन्ने एक खालको भरम आम जनतामा छ भने कैयौँ विज्ञहरूले पनि यो व्याख्या गरिरहेका छन् तर सरकारको दावी छ प्रश्न रूपमा यो नितान्त आर्थिक परियोजना हो नेपालको विद्युत प्रसारण लाइन र सडक विस्तारमा यो परियोजनाले काम गर्नेछन् भनेर गर व्याख्या गर्दै आएको छ तर किन आम जनता अझै पनि विश्वस्त हुन सकेका छैन आज हामी यो पाटोमा थोरै संवाद बहस्कनेछौँ र प्रधानमन्त्री पुष्पल दाहाल प्रचण्डको भारत भ्रमण किन हुन सकेन आज यो विषयमा सदनभित्रै सांसदहरूले प्रश्न उठाएका छन् किन प्रधानी प्रसङ्ग दाल प्रचण्डलाई भारतले विश्वास गरेन र फेरि भारतले पहिलोपटक भेट्नुपर्ने कारण के हुन त लामो समयदेखि अभ्यास पनि हो भनेर पनि यो अभ्यास र यो परम्परा हुँदै आएको छ तर भारतले विश्वास गरेको होइन कि भन्ने आशंका बढेको छ तर प्रधानी प्रचण्डले स्वयं भन्नुभएको छ अझ यो भ्रमण निर्णायक र रेकर्ड समय रहने भनेर उहाँले परस्ट्याउनु भएको छ यो पाटो पनि संवाद गर्नेछौँ र अर्को पाटो रह्यो लामो समयदेखि बहसको पाटो बनेको नेपालीलाई भुटानी बनेको प्रकरण अब यो प्रकरण समाप्त हुने कि भने आशंका आम जनतामा छ अझ यो कुराले काँधले परस्ट्याइदिन्छ भने तिनवटा प्रमुख दलका नेताहरूको बिचको सम्वाद तर यसलाई पनि प्रधानमन्त्री पुष्प दाहाल प्रचण्डले भन्नुभएको छ तीनवटा नेता बीचको सम्वाद यो प्रक्रियालाई तुहिनुको लागि होइन ब्रेक गर्नुको लागि होइन सामसुम पार्नको लागि होइन भनेर पनि उहाँले प्रश्न भएको छ कि यो घटनाले साँच्चीकै निकास पाउला आज हामी यी तिनवटा पाठकमा सम्वाद दिन्छौँ सम्वाद दिनुको लागि भने आजको सम्वादमा नेपाली काङ्ग्रेसका नेता शिरोमणि ओझालाई जुन चाहन्छु तपाईँलाई स्वागत छ हजुर धन्यवाद अब जुन खालको सम्वाद चलिरहेको छ एमसिसी परियोजनाका उपाध्यक्ष जोनाथन ब्रुक्स र गृहमन्त्री नायकाजी श्रेष्ठको बिचमा जुन खालको सम्वाद भयो र अझै सम्वादको क्रममा हुनुहुन्छ यो सम्वादलाई कसरी लिने अब के सम्वाद भयो भएन भाय त्यो सार्वजनिक भएको छैन भा जे भयो सकारात्मक सम्वाद भएर होला अब सरकारको चाहिँ एउटा जो नेगोसिएसन हो त्यो बमोजिम अगाडि बढ्ला कार्यक्रम अब चाहिँ समग्र नेपालको आर्थिक विकास औद्योगिकदेखि लिएर सडक विद्युत लाइनको सन्दर्भमा जो एउटा टेवा पुर्याउने भन्ने छ त्यो नै हो अब भ्रमका कुराहरू इत्यादि यी फगतका कुराहरू mm -hmm. सरकारले आफ्नो एउटा <coughs> चाहिँ नीति बमोजीमै अगाडि बढ्छ त्यसो भए एमसिसीप्रति अझै पनि आम जनतामा किन आशंका। आशङ्का होइन आशङ्का त धेरैमा हुन्छ जनताको हु, लोकतन्त्रमा आशङ्का हुन्छ यो चिन्ता गर्नु स्वाभाविक हो जायज पनि हो यसलाई स्वाभाविक ठान्छौँ तथापि अब काम चाहिँ नियमित अब चाहिँ आफ्नो एउटा चाहिँ सरकारको पोलिसीले हुने कुरा हो होइन कुटनीतिक तरिकाले राष्ट्रलाई हित कसरी हुन्छ भन्ने हो यसमा के छ छैन अब चाहिँ एउटा सरकारका निकाय छन् मन्त्रालय छन् मूल राजनीतिक दलहरूले त्यो सम्बन्धमा आफ्नो चाहिँ एउटा चाहिँ स्टेटमेन्ट दिइसके अवस्था हो त्यस कारणले शङ्का गर्नुपर्ने कुनै कारण छैन तपाईँहरू यो भन्नुहुन्छ सरकारले पटक पटक भन्दै आएको सम्वाद हो यो नितान्त आर्थिक परियोजना हो अरू केही पनि होइन तर सम्वाद के चल्छ भने अर्को पार्टीले अर्थात् अरू व्यक्तिले सम्वाद के गर्छन् भने होइन यसले द्वन्द्व निम्ति आउँछ अमेरिकाले घुसपेट गर्छ भन्ने सम्वाद त चलिरहेको छ नि त अहिले पनि चलिरहेको छ हो त्यो विषय त सरकारले चाहिँ प्रष्ट पान सकेन होइन प्रष्ट त अब पारेकै छ होइन यसमा चाहिँ के हो होइन अब चाहिँ निकायले हेर्ने बुझ्ने कुरा मेकानिजमले हो अब चाहिँ एउटा शीर्ष राजनीतिक दलहरूको होइन सहमतिमा सहकार्यमा अब संसद छ मन्त्रीमण्डल छन् होइन यी यावत कुराले चाहिँ यी सबै कुराको फेस गर्ने हो अहिलेसम्म अब चाहिँ यो परियोजनालाई अगाडि बढाउने भन्ने सन्दर्भमा राष्ट्रिय सहमति नै छ तर शङ्कालीन विकास भएन अझै अस्पष्टता नेपाली जनतामा छ यो पुष्मा होइन अब त्यो शङ्का अहिले नेपाली जनता क्लियर भए अब चाहिँ हुँदै गइरहेछन् त्यो शङ्का छैन जो चाहिँ खालको शङ्का प्रारम्भिक चरणमा थियो ए केही नहुँदो रहेछ विकासको निम्ति त विभिन्न राष्ट्रहरूले विभिन्न सङ्घ संस्था या राष्ट्रसँग एउटा सहयोग दिने लिने क्रम चाहिँ यो चाहिँ के छ चाहिँ परापूर्वकालदेखि नै चल्दै आएको तथापि आफ्नो सर्वम सत्ता अखण्डता सर्वम सम्पन्न सर, यो चाहिँ जो चाहिँ राष्ट्र राष्ट्र छ त्यसमा चाहिँ रा� किमार्थ चाहिँ कुनै पनि खालको चाहिँ असर नपर्ने गरेर चाहिँ यी कार्यक्रमहरू लागु हुन्छन् यसको चाहिँ मूल प्रतिनिधित्व र यसको चाहिँ निर्णायक भूमिका चाहिँ मुख्य राजनीतिक दलहरूकै हुन्छ क्या त्यो दलहरूकै स्वीकृति र सहमतिमा यी कुराहरू अगाडि बढ्छ यो थप जटिल कसरी बन्यो भने जब तपाईँहरू सरकारमा आउनुभयो काङ्ग्रेस दुई हजार सतहत्तर साल फागुन पन्ध्र गति तपाईँकै सरकारको नेतृत्वमा एमसिसी परियोजना सदनबाट पारित भयो त्यसले आशंका बढाएको होइन सदनमा अन्य राजनीतिक दलहरू पनि हुन् यो गलत अभ्यास गर्ने काङ्ग्रेस हो होइन अब अनुदानलाई सदनमा लगेर पास गर्यो काङ्ग्रेसले अब त्यो त के छ भने सहमतिमै भयो मुख्य राजनीतिक दलहरू माओवादी छ एमआलए छ होइन तर यो विवादका बिच भएको नि त समर्थन थिएन होइन अन्तत्गत त यो मूल राजनीतिक दलहरूको चाहिँ समझदारीमै यो परियोजना अगाडि बढेको यसमा चाहिँ टिका टिप्पणी शङ्का उपशङ्का यो बढी बहस संश्लेषण विश्लेषण गर्नुको अब आवश्यक आवश्यकता अहिले छैन किनभने सरकारले यो परियोजना क्रमिक रूपले अगाडि बढाइरहेको अवस्था हो बरु यसमा समीक्षा गर्नुपर्छ चा। दलहरूका चाहिँ एउटा शीर्ष बहस गर्नुपर्छ अब त्यो गर्ने निकायमा अब चाहिँ सम्बन्धित व्यक्तिले गर्दा उचित हुन्छ हामीले त के हो भनेपछि फलोअप गर्ने हो काहीँ कतै चाहिँ त्यो किसिमको चाहिँ गलत अब चाहिँ सम्झौता बेगरका गतिविधि भइरहेछन् पुष्टि प्रमाण छ भने त्यहाँ चाहिँ एउटा चाहिँ होइन फरक प्रतिक्रिया राख्नु विरोध गर्नु मिडियाबाजी गर्नु होइन त्यो त अधिकार छ नै सबैलाई तथापि त्यसो केही भइरहेको छैन त्यसै भइरहेको छ जसो चाहिँ सम्झौतामा छ चा। त्यही किसिमले नै अब त्यो सरकारले नै गर्ने हो चाहिँ कुन बेलाको सरकार थियो सरकारको कुरा हो त्यो सरकारलाई चाहिँ सपोर्ट गर्ने एउटा राजनीतिक दलहरूको कुरा हो जनताबाट हुन्छ कैयौँ आमा एमसी परियोजना केही छैन द्वन्द्व पनि निम्तिको छ कैयौँ देशहरूमा कहि महा राम्रो पनि भएको छ त्यो फरक पाटो होला र अनुसन्धान भनेर आउँछ फेरि संसदबाट पास हुन्छ यी कुराहरू चाहिँ नि त आशंका गराउँछ त्यसमा नेपाली जनताहरू सचेत छन् खास गरेर राजनीतिक दलका नेताहरू सचेत छन् हुनुपर्दछ होइन त्यस किसिमको चाहिँ राष्ट्रलाई अहित हुने जनतालाई अहित हुने अखण्डतालाई अहित हुने संविधानलाई अहित हुने किसिमको यही नेपाल कुनै पनि परियोजना यसरी लागु हुँदैन हुनु हुँदैन अब नेपाली जनता सचेत छन् दलहरू सचेत छन् यसमा यस किसिमको चाहिँ गतिविधि कुनै पनि परियोजना या चाहिँ त्यस किसिमका चाहिँ गतिविधिहरू यो अविरल रूपमा चाहिँ त्यो किसिमको सूक्ष्म राजनीतिक हस्तक्षेप हट्दै गइरहेको छ टर्दै गइरहेको छ टराउनु पर्छ अब चाहिँ अब राष्ट्र चाहिँ अहिले थप चाहिँ के छ भनेपछि यो संविधान जुन प्राप्त गरेका छौँ mm. यसको कार्यान्वयन सङ्घीयता अब चाहिँ दोस्रो चरणमा कार्यान्वयनको चरणमा छ त्यस कारणले यसको चाहिँ सम्बर्धन गर्नु यसलाई चाहिँ कार्यान्वयनमा सहयोग पुर्याउनु र चाहिँ कहीँ कतै चाहिँ यस किसिमका चाहिँ त्रुटि कमी कमजोरी छन् भने त्यहाँ खबरदारी गर्नु स्वाभाविक कुरा हो गर्नु पर्दछ विगतमा पनि नेताहरूले गलत गर्दै आए तपाईँलाई पनि थाहा छ होला महाकाली सम्झौता गलत भएको छ कोशी सम्झौता गलत भएको छ धेरै सम्झौता गलत भयो तर त्यतिखेर नेताहरूले बोले हामीले यो परियोजना गर्दाखेरि देशलाई धेरै फाइदा हुन्छ न आज महाकालीमा फाइदा छ न कोशी सम्झौतामा फाइदा छ त्यस कारणले गर्दाखेरि यो सम्वाद हामी गर्न बाध्य छौँ फेरि पनि नेताहरू काहीँ चुकिरहेका छन् कि भनेर चाहिँ हामी सम्वाद गर्दैछौँ तपाईँलाई प्रश्न गर्दैछौँ हो त्यो कुरा यथार्थ थाहा विगतको अभ्यास त्यो देखाउँदैन त्यो भो विगतको अभ्यास पटक पटक नेता चुके चुकेका छन् चुकेका छन् अब हेर्नुहोस् यसमा अब मौजुदा दलहरू चाहिँ स्वार्थ मात्रै राजनीति गर्नुहुन्छ होइन के छ भनेपछि अहिले जुन किसिमको यो जहाँसम्म यो अहिलेकै बहस जो एमसिसी सम्बन्धमा छ यस सम्बन्धमा संसदमा क्याबिनेटमा दलहरूका शीर्ष नेतामा चाहिँ घनीघुत छलफल भएर एउटा निर्णायक निष्कर्षमा त्यस किसिमको राष्ट्रलाई हित हुने किसिमले सर्वसहमत होइन तपाईँ मान्नुहोस् होइन अब माओवादी एमाले काङ्ग्रेस लगायत शीर्ष दलहरूले त चाहिँ त्यस किसिमको चाहिँ विज्ञप्ति स्टेटमेन्ट छलफलमा फरक मत त्यो अवस्था थिएन छैन त्यो पनि परिस्थिति दृश्य हेरौँ न त्यतिखेरको जतिखेर एमसिसी पास भएको थियो सडकमा ढुङ्गा भएन अब त्यो हुन्छ नै त्यो भयो के गर्ने त भइसकेपछि त सरकारले अगाडि बढायो आफ्नो राष्ट्रको हितको निम्ति होइन अब त्यो त दलहरूले गर्ने कुरा हो सरकारले गर्ने कुरा हो सरकार र दलहरू बिच चाहिँ छलफल भयो सहमति भयो आफ्नो कार्यक्रम अगाडि बढायो चाहिँ अभियन्ताहरूले युवाहरूले त्यसमा चाहिँ केही हो कि त्यो आफ्नो आपत्ति शङ्का व्यक्त गर्नु स्वाभाविक थियो तथापि अहिले क्लियर हुँदै गयो र रापर पनि आफ्नो स्थितिमा क्लियर छ सबै दलहरू त्यो सामान्य कुरा छ अहिले शङ्का गर्नुपर्ने आधार छैन छैन अहिले त्यस्तो त्यस किसिमको शङ्का गर्ने आधार छैन सरकारप्रति हामीले विश्वास गर्नुपर्छ सरकार कार्यपालिकाप्रति विश्वास गरिदिउँ विश्वास गर्नु आधार त छैन आजसम्म हेर्दाखेरि होइन के हो यदि केमा शङ्का छ त्यो अध्ययन गरेर हामीले चाहिँ त्यसको त्रुटि पाउँछौँ भने विरोध गर्ने अधिकार सबैलाई छ तथ्य विगतको चाहिँ हो अब विगतको अध्ययन पनि अब सरकारले चाहिँ गरेका निर्णयहरू हुन् ती चाहिँ कमी कमजोरी भए त्यसमा त अब इतिहास साँचे चाहिँ हामी पनि त्यस महाकाली कोसी सम्झौता त्यो हुनु हुँदैन थियो त्यसले चाहिँ हित गरेन भन्नेमा चाहिँ चाहिँ प्रष्ट छौँ र चाहिँ यो एमसिसी सम्झौता पनि त्यस दिशातर्फ अग्रसर हुनु हुँदैन नितान्त चाहिँ विकाससँग मात्रै जोडिएर एउटा चाहिँ सहयोगी संस्थाको रूपमा भूमिका र समन्वय या चाहिँ काम कार्वाहीहरू अगाडि बढाउनुपर्छ भन्ने हो यदि भोलि त्यसो भइदिएन भने के हुन्छ त्यो सरकार छ सरकारविहीन त छैन राष्ट्र दल दल छन् सरकार छ होइन त्यसपछि चाहिँ सञ्चार माध्यमहरू छन् चाहिँ सामाजिक नागरिक समाज छन् अभियन्ताहरू छन् अधिकार कर्मी छन् यी सबैले चाहिँ यो सूक्ष्म तरिकाले हेरिया हुन्छ कि अब अहिले त्यस किसिमको बजारमा त्यति जुन किसिमको प्रारम्भिक चरणमा आयो त्यो छैन अहिले क्लियर हुँदै गयो होइन यो चाहिँ विकासकै लागि रहेछ चा। अब चाहिँ सरकारले चाहिँ यसमा चाहिँ नेगोसिएसन गर्नु जायजै रहेछ र चाहिँ यसलाई निरन्तरता होस् भन्नेमा करिब करिब चाहिँ मान्छे अहिले त्यतातर्फ छैनन् क्या अग्रसर छैन अहिले यही सम्वादमाले संवाद गर्यो जब एमसिसी पास हुनुको पूर्व सन्ध्यामा अमेरिकाको तीव्र रूपमा दबाव नेपालका नेताहरूलाई अझ डोनाल्ड लुले त थर्काएको भनेर पनि संवाद बाहिर तपाईँ पनि सुन्नुभएको थियो होला त्यस कारणले सचेत हुनुपर्छ राष्ट्रको अविरल विकासको लागि एउटा चाहिँ औपनिवेशिक किसिमका कार्यक्रम र चाहिँ त्यस किसिमका सहयोग चाहिँ पाच्य छैनन् हाम्रो राष्ट्रलाई र सरकारले त्यही परिधिभित्र रहेर सम्बन्धित चाहिँ सहयोगी हातहरूलाई या त्यस्ता संस्थाहरूलाई त्यस्ता अनुदानहरूलाई चाहिँ ल्याउँछ भन्नेमा हामी विश्वस्त छौँ तथापि हामीले करप्सन र चाहिँ गरेर नै राख्नुपर्छ विचार गरी नै राख्नुपर्छ खबरदारी गरी नै राख्नुपर्छ यसले गर्दा हाम्रा दलका नेताहरू सचेत हुन्छन् यो चाहिँ स्वाभाविक कुरा हो यसमा चाहिँ अहिले जो छ केही केही चाहिँ मत्थर भएको र बुझेको अवस्था छ क्या जुन किसिमको सुरुवातीकरणमा एकदम तात्यो सरकारले mm. प्रष्ट पार्दै गयो mm. अब चाहिँ सेनाले नै बु परेड खेलिहाल्ने र कब्जा गरिहाल्ने नरहेछ भन्ने बुझ्दै गए होइन तथ्यहरू अध्ययन हुँदै गयो गुगलमा सबैभन्दा बढी सर्च गरेकै विषय एमसिसी पो हो मान्छेहरूले चाहिँ के छ भनेपछि आफ्ना दलहरूलाई चाहिँ खबरदारी गर्न थाले संसदमा चर्काचर्की हुन थाल्यो एउटा निष्कर्षमा पुग्यो विषयवस्तु त्यो निष्कर्ष अहिले कार्यान्वयनको चरणमा छ र त्यसलाई हेर्नै पर्छ अध्ययन गर्नुपर्छ थप त्यसमा कुनै किसिमको चलखेल नहोस् कुनै पनि कार्यक्रम लागु हुने भनेको कागजले बोल्ने कुराहरू <coughs> सम्झौताले हुने कुराहरू <coughs> मनमानी ढङ्गले एक राष्ट्रमा अर्को राष्ट्रका चाहिँ एउटा चाहिँ सहयोगका गतिविधिहरू दे हुँदैनन् त्यस किसिमको अवस्था अहिले नै हाम्रो मुलुकमा आइसकेको अवस्था छैन हाम्रो मुलुक अहिले चाहिँ के छ भने चाहिँ संयुक्त राष्ट्रसँग सार्क विभिन्न चाहिँ अन्तर्राष्ट्रिय मञ्चहरूको एउटा आधिकारिक प्राचीन एउटा चाहिँ सत्ता सम्पन्न अखण्ड चाहिँ एउटा मुलुक हो हाम्रो आफ्नै सेना छ आफ्नै सरकार छ चा, आफ्नै चाहिँ भाषा छ आफ्नै संविधान छ हाम्रा आफ्नै चाहिँ के छन् चाहिँ मौलिक विषयवस्तुहरू छन् अब तर अब यी विषयहरूलाई विकास चाहिँ गर्नुपर्छ विकास चा। गर्नको लागि समझदारी सहकार्य सहयोग लेने बिश्चो। बिश्चो है है थोला थोला ले नै चलेको छ विश्व विश्व वित्तीय बजार होइन हरेक मुलुकका चाहिँ ठुला ठुला योजनाहरू एक मुलुकले अर्को मुलुकलाई सहयोग गरेर या चाहिँ भाडामा दिएर या चाहिँ त्यो किसिमको चाहिँ ठेका दिएर ए के हो त्यो सरकारले अध्ययन गर्ने कुरा हो सम्बन्धित सरकारका पात्रहरूले र त्यहाँका प्राविधिकहरूले विज्ञहरूले अब संविधानले प्रदत्त गरेकै विषयवस्तु कार्यान्वयन गर्ने अन्ततगत त त्यस कारणले यस विषयमा अहिले भ्रम छैन भन्ने लाग्छ मलाई र हाम्रो पार्टीलाई पनि लागेको छ र अन्य पार्टीलाई पनि छ लाग नहुँदो हो त संसदै अवरुद्ध भइहाल्थ्यो अहिलेसम्म दलहरू त छन् संसदमा अब ती दलहरूले त गाउँ गाउँबाट मत लिएर त्यहाँ चाहिँ एउटा संसदमा प्रतिनिधित्व गरेका हुनु सभा सदस्यहरूले त्यस कारणले त्यो किसिमको प्रेसर संसदलाई पनि छैन सरकारलाई पनि छैन र चाहिँ अहिले त्यस किसिमको प्रेसर छैन सम् बुझिसकेका छन् भन्ने मलाई लाग्छ खबरदारी गर्नुपर्छ त्यसो भए जुन खालको सम्वाद हुँदै आयो आशंका हुँदै आयो एमसिसी परियोजनासँगै नेपालमा अमेरिकी सेना हस्तक्षेप बढ्दै जान्छ भन्ने सम्वाद चल्दै आयो त्यो असत्य हो अहिले पनि यता कता सम्वाद सुनिन्छ अमेरिकन सेनाको उपस्थिति नेपालमा छ त्यो कुन आधारमा सम्वाद सत्य होइन त्यो सत्य होइन त्यो सत्य होइन सत्य हुनको हो लागि स्रोत चाहिन्छ आधार चाहिन्छ होइन स्रोत र आधार के हुन् के अर्थमा एमसिसी अब एनएनएसडब्लुआ आरआरएन छन् विभिन्न चाहिँ एनजिओहरू छन् विभिन्न चाहिँ अब चाहिँ कोरियन प्रोजेक्टहरू बनाए जलविद्युत परियोजनाहरू बनाए अहिले पनि चलेका छन् चाइना ठेकाहरू विभिन्न चाहिँ महिलाको क्षेत्रमा बालबालिकाको क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरू छन् अरबौँ अनुदान चाहिँ चलिरहेको छ होइन त्यस किसिमले त्यहाँ त सेना बजारिएन त अब एमसिसीमा कहाँ यो त लिखित रूपमा हुने कुराहरू हुन् क्या सरकारले र सम्बन्धित निकायबिच एउटा चाहिँ सम्बन्धित देशको संविधानलाई ननाग्ने गरेर न चाहिँ काट्ने गरेर सम्झौता हुने र कानुनी तरिकाले चाहिँ अगाडि बढ्छ त्यस किसिमको एकदमै हस्तक्षेप होइन त्यो चाहिँ जो चाहिँ हामीले आशंका गरेको अधुर रूपले अब सिक्किममाथिको अब फरक अभ्यासले चाहिँ त्यहाँ चाहिँ उपनिवेश भारतमा विलय गराइएको हो होइन विभिन्न इराक इरानमाथिको त्यो हमला पनि त्यो एक्कासी त्यस किसिमको आतङ्कवादी शीर्षकलाई चाहिँ आधार बनाएर विभिन्न पराणुक माथि आशंका गरेर अमेरिकाको हस्तक्षेप ती त एक किसिमका के हुन् भनेपछि जो युक्रेन र रसिया बिचको चाहिँ अहिले चलिरहेको छ सोभियत सङ्घको विषयलाई लिएर यी फरक किसिमका चाहिँ एउटा दादागिरी मनोभावनाले भएका चाहिँ कोल्याप्स गर्ने मनोभावनाले आफ्नो चाहिँ जबरजस्त अधिकार चाहिँ चाहिँ एउटा कमजोर राष्ट्रमाथि राख्ने भावनाले प्रेरित भएका हमलाहरू यी भनेका के हुन् चाहिँ संसदबाट जसो यी परियोजनाहरू विकासका परियोजनाहरू त्योलाई चाहिँ एउटा के छ उदाहरण मानेर नेपाली जनताले शङ्का गरे त्यो जायज हो यथार्थ पनि तर यो परियोजना हो यी परियोजना कालमा पनि अगाडि बढ्यो यो अहिलेको लोकतान्त्रिक कालमा पनि पहिल्यैदेखि नेपाललाई विभिन्न चाहिँ दात्री संस्थाहरूले चाहिँ विभिन्न चाहिँ अन्य चाहिँ राष्ट्रहरूले चाहिँ दिँदै आएका छन् लागु हुँदै आएको छ शङ्का गर्नुले चाहिँ खबरदारी चाहिँ भो भा हो आर्टिकलहरू त्यस किसिमका जो आर्टिकलहरू आए बाहिर त्यसमाथि चाहिँ एक किसिमको चाहिँ सचेत सरकार भएर एउटा प्रष्ट संशोधनसहित राष्ट्र हितलाई हुने बुदाहरूमाथि मात्रै हामीले सम्झौता गर्नुपर्छ होइन भने नेपाली जनता यहाँ हामीलाई रहन दिँदैनन् भन्ने निष्कर्षमै पुगेर सम्झौता चाहिँ भएको हामीलाई बुझ्नमा आइहाल्छ त्यसै यसरी बुझौँ यो मात्रै छ नि विद्युत प्रसारण लाइन र सडक विस्तारको लागि विकासको लागि मात्रै यो परियोजना अन्यथा होइन हो यसैमा सीमित राखौँ यसैमा सीमित राखौँ र के भएको छ अब त्यो कागज मैले अध्ययन त गरेका छैन होइन तथापि चाहिँ अब चाहिँ तपाईँहरूकै न्युज च्यानलबाट हामीले सुने हो हामी सम्बन्धित निकायको छलफलका क्रममा पनि थिएनौँ हामीले त यदि सुने हो कि संसदबाट सरकारबाट र दलहरूबाट सहमति भयो mm. पास भयो र चाहिँ अब यसलाई चाहिँ लागू गराउनु पऱ्यो भन्ने हो त्यो भनेको हाम्रै प्रतिनिधि हुन् सरकार भने हाम्रो प्रतिनिधि हो संसद भने हाम्रो प्रतिनिधि हो हाम्रो परिस्थिति छलफल गरेर अगाडि बढाइसकिहाल्छ त्यसमा विश्वास गर्नुपर्ने कुरा भयो त्यसो आशा गरौँ ठिक छ अब सम्वाद थोरै परिवर्तन गरौँ यो परिचालन साँच्चीकै देशको चाहिँ नै विद्युत प्रसारण लाइन र सडक सम्भारको लागि प्रयोगमा आओस् शुभकामना छ तपाईँहरू अब सम्वाद गरौँ प्रधान दाहाल प्रचण्डको भारतीय भ्रमण केही समय यता सम्वाद हुँदै आयो तर भ्रमण सकेको छैन वैशाखमा नै भ्रमण हुन्छ भन्ने सम्वाद थियो जेठ सुरु भइसक्यो अझै पनि भारत भ्रमण हुने भन्ने सम्वाद छ तर निश्चित छैन किन यस्तो अन्यता आयो तपाईँहरूको बिचमा होइन अब सरकार बनिसकेपछि भारत मात्र होइन छिमेकी अन्य मुलुक त्यो पनि प्रश्न उठेको छ किन भारतसँग आब... मात्रै छैन पहिलो भ्रमण होइन अनुसार सबै मुलुकसँगको मैत्रीपूर्ण भेट गर्ने एउटा चाहिँ के छ मौलिक मान्यता परम्परा हो र चाहिँ त्यो भने एउटा सद्भावको भ्रमण हो छिमेकी छिमेकीबिच पाहुनाहरूबिच हाम्रो चाहिँ जुन किसिमको चाहिँ भेटघाट हुन्छ त्यो किसिमकै यो राष्ट्र राष्ट्र राष्ट्रबिचका चाहिँ राष्ट्र प्रमुखहरू चाहिँ एउटा नयाँ जिम्मेवारीमा आइसकेपछि समन्वय विकासको निमित्त एउटा राष्ट्र राष्ट्र राष्ट्रबिचको कुटनीतिक विषयवस्तु विभिन्न चाहिँ यस किसिमका एजेन्डामा भेटघाट हो मैत्रीपूर्ण भेटघाट अब यो नै हुनुपर्छ भन्ने त्यो काहीँ केही लेख्या पनि छैन कि यति नै मितिमा हुनुपर्छ समय आउँछ सरकारले आफ्नो किसिमले चाहिँ तारतम्य मिलाउँछ हुन्छ जहाँसम्म अब भारत भ्रमणको कुरा छ नेपाल सरकारको त्यो चाहिँ लगत्तै हुन्छ चा। त्यसको तयारी तपाईँ यो सम्वाद गर्दै हुन्छ वैशाखको अन्त्यतिर भ्रमण हुँदैछ भने संवाद गर्यौँ हामीले त्यो संवाद समाचार बाहिर पनि आयो त्यसपछि एकाएक संसदमा सांसदहरूले नै प्रश्न उठाए एमालेका सांसद रघुजी पन्तले प्रश्न नै उठाए किन प्रधानमन्त्री पुष्प दाहाल प्रचण्डको भार भ्रमण हुन्छ किन भने पनि प्रश्न उठाए र फेरि पनि संवाद त्यही छ होइन गठबन्धित सरकारको अब चाहिँ सरकारका प्रमुख प्रधानमन्त्री पुष्पलदार प्रचण्ड लगायत सरकारको भ्रमण चाहिँ अब यो परराष्ट्र मन्त्रालय पनि विस्तार अलि ढिलो भयो अब विस्तार भइसकेपछि परराष्ट्र मन्त्रालय तयारी थालिसके अवस्था छ र चाहिँ नेपाल सरकारले तपाईँ त परराष्ट्र मन्त्रीको नजिकको मान्छे हो होइन अब नजिक टाढा सबै नजिकै हुन् उहाँ त राष्ट्रको मन्त्री हो होइन तपाईँको नजिकको सम्बन्ध तपाईँलाई थाहा था। होला नि त कहिले त्यस कारणले अब तयारीमा छ परराष्ट्र मन्त्रालय एनपिजी होइन सरकारको प्रतिनिधि हुन्छ परराष्ट्र मन्त्री प्रधानमन्त्रीज्यू लगायत आवश्यक चाहिँ अब चाहिँ ब्युरोक्रेटका प्रतिनिधिहरू अन्य अन्य त्यो किसिमको चाहिँ भ्रमणको तयारीमा नेपाल सरकार जुटेको छ लागेको छ चा, यो चाहिँ मैत्रीपूर्ण सफल भ्रमण रहन्छ विभिन्न एउटा विकासका ढोका उत्पन्न थाल्यो सरकारमाथि भारतले विश्वास गरे प्रधान विश्वास गर्ने नगर्ने कुरा यी भावनाका कुराहरू हुन् विश्वास त गरेर के हुन्छ नगरेर के हुन्छ हामीले सरकार बनाउनु छ नेपाली जनताले मत दिएर संसदमा पठाउनु छ नेतालाई विश्वास गर्नु गर्नु नै पर्यो नि कुनै पनि राष्ट्रका राष्ट्र प्रमुखलाई छिमेकी राष्ट्र प्रमुखले त भारतले बर पूर्व राजाको चाहिने भ्रमणलाई स्वीकार है ज्ञानेन्द्र शाहको भ्रमणलाई प्रधानमन्त्रीलाई वास्ता गरिन भनेरसम्म बात चलिरहेको छ नि त अहिले सुन्नुभयो नि तपाईँ होइन भारत सरकारले गरे होइन पूर्व राजा ज्ञानेन्द्र शाहलाई भारत भ्रमणलाई स्वीकार भयो होइन उहाँको त नियमित भ्रमण हो अब उत्तर प्रदेश एउटा राज्य सरकारले योगी आदित्यनाथजीले चाहिँ त्यहाँ चाहिँ भ्रमणको एउटा धार्मिक कार्यक्रमको एउटा समा आयोजन त्यहाँसम्म रहँदैन त्यहाँका प्रधानसँग पनि सम्वाद हुन्छ बहस हुन्छ अब कसको कससँग हुन्छ अब त्यो विषयवस्तु सम्बन्धित व्यक्तिलाई थाहा होला हामीलाई थाहा छैन था तथापि नेपाल सरकारको

भारतै लाई विश्वास गरेर हुने नहुने त्यो त स्वार्दतापूर्ण बिना त तपाईँहरूले पटक पटक किन भन्नुहुन्छ भारत भ्रमण हुँदैछ हुँदैछ भन्नु होइन <coughs> त्यो कसले कहाँ भन्यो सरकारले भन्यो तयारी गर्दैछ लगत्तै हुन्छ आफ्नो चाहिँ कार्यक्रमहरू हुन्छन् त्यहाँ भ्रमणै गर्नलाई सरकार बन्या होइन नि सरकारका हजारवटा काम छन् सरकारले त अब एक हुँदैछ फेरि फेरि अर्को अर्को हप्ता हप्ता अन्तिमतिर भन्यो फेरि भन्नु भयो त्यो विषय एउटा के हो भनेपछि सरकारको एउटा सामान्य विषय हुन् क्या अब चाहिँ यो बरु विकाससँग यो चाहिँ भ्रष्टाचार निर्मूलसँग त्यसै होइन भ्रमण भ्रमण कहाँ हुने कसले कसलाई विश्वास गरेको नगरेको भन्ने कुरा सामान्य हुन् क्या भ्रमणमा सहभागी भइसकेका नेपाल सरकारका प्रतिनिधि प्रधानमन्त्रीज्यू परराष्ट्र मन्त्रीज्यू हरले एउटा विकासको सम्बन्धमा एउटा ढोका खोल्लान् केही सम्झौताहरू होला समझदारी होलान् त्यो वृहत कुरा रहला तथापि यी भेटघाट हुनु होइन स्वार्थपूर्ण हुन् क्या बाँकी सामान्य कुरा हो त नियमित गतिविधि हुन् बरु चाहिँ के हो भनेपछि यो यो हुनैपर्छ तत्कालै हुनुपर्छ होइन अर्थपूर्ण हुन्छ भ्रमण यो भारतसँगै मात्र होइन चाइनासँग अमेरिकासँग भुटानसँग श्रीलङ्कासँग युरोपियन राष्ट्रसँग कहिले पनि अर्थपूर्ण एउटा चाहे यो, चाएन यो अफ्रिकाको सोमालियसँग भारतैसँग हुनुपर्छ भारतसँग एउटा मित्र राष्ट्र हो छिमेकी राष्ट्र हो त्यस कारणले चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ रोटीबेटीको सम्बन्ध छ होइन एउटा चाहिँ अब सीमासँग सम्बन्धित भाषासँग खस भाषा मिथिला भाषा भोजपुरी भाषा थारू भाषा एउटा चाहिँ यस किसिमको गढवाली भाषा कुमाउ भाषा सबै मिल्या छ उता सिक्किमतर्फको कल्चर यो उत्तर न दक्षिण पूर्व पश्चिमतर्फको जो चाहिँ सामिप्यता छ चा, दुई राष्ट्रका नेपाली जनताहरू बिचको जो साइनो छ त्यो नै एउटा प्रगाड हो क्या सरकारले त्यसलाई महत्त्व दिएर भारतको भ्रमणलाई हामीले महत्त्व दिन्छौँ तर कुनै पनि भ्रमण खासै अर्थपूर्ण बन्न सकिने त होइन अहिलेको भारत भ्रमण अर्थपूर्ण बन्छ अब बन्नु एजेन्डाहरू एजेन्डाहरू अब सरकारले भन्नुभएको छ यसबाट रेकर्ड बन्छ के कारण के होइन विभिन्न अब चाहिँ अब जलविद्युत बजारीकरण होइन र चाहिँ चाहिँ विभिन्न शिक्षा क्षेत्रको चाहिँ क्षेत्रको विकासको निमित्त स्वास्थ्य क्षेत्रको विकासको निमित्त त्यस किसिमको चाहिँ उत्पादन छ अहिलेसम्म एजेन्डाहरू बाहिरेका छन् प्रधानको भ्रमणका एजेन्डाहरू के के हुनु भने अहिलेसम्म एजेन्डाहरू बाहिरका छन् बस्नु पर्थ्यो किन भारत भ्रमण हुँदैछ भनेर पहिले बस्नुपर्ने होइन सम्पाद हुनुपर्ने होइन होइन अब सरकारले एजेन्डा दिन्छ होला दिएको छैन दिन्छ होला दिएर अब चाहिँ एउटा विधिगत रूपले हुन्छ भारसँग त थुप्रै विषयमा हाम्रो चाहिँ झगडा छ टसल छ मतभेद छ लिपुलेक क्षेत्र हरेक ठाउँमा चाहिँ विवाद छ चा, अन्य कुरा मात्र होइन अरू परियोजनामा सम्वाद होला बस होला हजुर तर आज आम जनताले सांसद रूपमा हेरेको लिपुलेकको बाटो सीमा विवाद महाकाली नदीसँग जोडेका विवादहरू निकास पाउनु छन् विवाद यो विवादहरू निकास र निष्कर्षमा पुग्नुपर्छ जो छन् नि सीमा भोपुर बिस्ट्रिक्ट राष्ट्र हो नेपाल सीमा खुला छ भारतसँगका विवादित सीमाहरू विभिन्न ठाउँमा छन् हरेक जिल्लामा छन् म पुगेको पनि छु अभियान गरेर खबरदारी गर्न अब अहिले हाम्रो भन्नु न अहिले महाकालीको अवस्था के छ कञ्चनपुरको अवस्था कञ्चनपुरका पनि विभिन्न ठाउँ विभिन्न ठाउँमा विवाद छ प्यारा प्याराताल होइन अनिकी राजमार्गमा पनि विवाद छ पछु भन्ने ठाउँमा ब्रह्मदेवमा होइन अब यो त समस्या छ धेरै सबै जिल्लामा छन् तथापि यो दुई देशका प्रतिनिधिहरूले मिलेर यसको चाहिँ वैज्ञानिक समाधान निकाल्नुपर्छ क्या प्राविधिकहरू मिलेर पुष्प के गर्ने कसरी रेकर्ड होइन अब एजेन्डा के हुन् सरकारलाई थाहा होला थाहा हुनु पर्छ तथापि एजेन्डा यी चाहिँ हुनैपर्छ सीमा समस्या समाधान सीमासँग सम्बन्धित बात पर्खाल निर्माणका कुराहरू छन् सीमासँग सम्बन्धित भन्सार छोटी भन्सारका कुराहरू छन् सीमासँग सम्बन्धित सीमा स्थानान्तरण पुनर्निर्माण र चाहिँ प्राकृतिक प्रकोपले या नदीको कटानले या कुन किसिमले हुन्छ चाहिँ गायब ढलेका यस किसिमको सिम र चाहिँ जो नेसनल पार्कहरूदेखिका चाहिँ समस्याहरू छन् mm. जङ्गली भारतीय नेसनल पार्कदेखि नेपाली किसानहरू र चाहिँ धेरै छ के त्यस किसिमको अब चाहिँ जो चाहिँ यो भन्सार छलीका कुराहरू होइन भारतीय सुरक्षा पो, पोस्टहरूको एउटा निगरानी त्यो भन्सार छलीमा सहयोग यावत विषयमा चाहिँ अब विकासका त छँदै नै छन् भनिहालेँ नि शिक्षा स्वास्थ्य रोजगारसँग सम्बन्धित र चाहिँ यो चाहिँ विभिन्न चाहिँ ठुला किसिमका लगानीहरूमा सहयोग तथापि खास गरेर कुटनीतिक विषय सीमासँग सम्बन्धित अब लिपु कुरा सुस्ताका कुरा र चाहिँ कोशी ब्यारेज हुने या कृष्णनगरको ब्यारेज होस् या यी मूलभूत नदीहरूको बहाव जो चाहिँ छ त्यो बहाव वाहावकै ठ्याक्कै चाहिँ सिमान नजिकै एमालेको आरोप बनिन्छ भारत झुका भएको सरकार एमालेको आरोप यो सरकारले यो विषयमा काम गर्न सक्दैन सम्वाद गर्न सक्दैन त्यो गलत कुरा हो त्यो आरोप लाउँछन् एक दलले अर्को दललाई भारतले चाहिँ निर्माण गरेको स्वचालित यी आरोपहरू हुन् तथ्य पुष्टि अहिलेसम्म भइरहेको छैन तथापि हामी स्वार्थपूर्ण ढङ्गले आफ्नो फरक मौलिक एउटा चाहिँ अस्तित्वमा उभिएका राष्ट्रहरू चाहिँ चाहिने भारत ग्रहण हुँदैछ प्रधान एजेन्डा सहितै हुन्छन् अब ती एजेन्डा सार्वजनिक भएका छैनन् यति यी एजेन्डा हुनुपर्छ भन्ने सुझाव हो जो एजेन्डा अहिले भर्खरै मैले भने सीमासँग सम्बन्धित विकाससँग सम्बन्धित शिक्षासँग सम्बन्धित स्वास्थ्यसँग सम्बन्धित यी एजेन्डा समाहित भयो भने एउटा चाहिँ उपलब्धि अर्थपूर्ण चाहिँ हुन्छ एजेन्डा बन्दैछन्का छन् त्यसो भए होइन अब एजेन्डा त नेपाली जनतालाई सर्व हरेक भ्रमणको महत्त्वपूर्ण योजना हुनुपर्छ किन भ्रमण गर्ने नत्र के कुरा के कुरा हो सरकारले बनाउँदै होला त्यसको औचित्यता पुष्टि हुनुपर्छ हुनुपर्छ भ्रमणको तपाईँले प्रश्न पार्थ्यो भ्रमणको पटक भ्रमण भएको छ नेपालबाट नेपाल सरकारले भारत सरकारसँग चाहिँ राष्ट्र अनुकूलका विषयहरू राख्नुपर्छ भारत सरकारले पनि राख्ला यी दुई देश देशबिचमा त्यो हिम्मत छ हामीसँग छ हुनुपर्छ छ अहिलेको सरकारलाई छ यदि कसैले छैन भन्ने आशंका गर्छ भने पनि त्यो गलत हो मेरो व्यक्तिगत मान्यता हुनुपर्छ हामी एउटा सर आधार छैन मुलुकका सरकार आधार आधार भनेकै के आधार, आधार हो आधार भन्ने म फिस्ट पारिदिन्छु तपाईँलाई विगत दस वर्ष हेर्ने हो भने धेरै प्रधानमन्त्रीहरू नेपालमा बने उहाँहरूको भ्रमण प्रत्येक वर्ष चाहिँ लगभग लगभग प्रत्येक वर्ष नै भनौँ प्राय भारत भ्रमण भयो दस वर्षमा लगभग दसवटा सरकार नै बने नौवटा जति बने ती प्राय प्रधानमन्त्रीहरूको भ्रमण भारत भयो ती सबै अर्थपूर्ण भए भने प्रधानमन्त्रीहरूले तत्कालीन प्रधानमन्त्रीहरू हो कुनै पनि अर्थपूर्ण बन्न सकेनन् त्यस कारणले आधार छैन भन्नु खोजे कि त्यो त अब के सन्दर्भमा अर्थपूर्ण बनेन के सन्दर्भमा बन्नुपर्छ हो अब त्यो पुष्टि हुनुपर्छ अहिलेको सरकारले चाहिँ अर्थपूर्ण भ्रमण गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो पहिला कुन कुन सरकारले कुन बेला कति भ्रमण गरे र के सन्दर्भमा चाहिँ त्यहाँ अर्थपूर्ण भएन यी त अब रेकर्ड रहला नि सरकारमा रेकर्ड होला मै प्रश्न पारिदिन्छु परराष्ट्र मन्त्री तपाईँकै तपाई सभापति दुईपटक दिनु भएको छ पछिल्लो पटक कुरा गर्ने पनि भइसक्नु भएको छ त्यही बेला प्रधानमा कहाँ अर्थपूर्ण भयो अर्को हामीले अर्थपूर्ण भ्रमण भनेको भारतले सहयोग गर्ला हामीले ल्याउँला एकदमै त्यो होइन कि समस्या समाधान हुनु हो होइन यही कुरामा समस्या समाधान गर्नु सहज गर्नु नै अर्थपूर्ण त्यसकारणले अहिलेको यो सरकारले अब जो छन् विवादित क्षेत्र छन् ठाउँ छन् होइन केही चाहिँ नेपाल र भारतको सीमासँग सम्बन्धित विवादित छन् यसमा नेपालको सिमाना चेप्यो भन्ने कुरा छ यथार्थ पनि हो अब यो विषय के हो भने चाहिँ छलफलबाट टर्ने हो त्यो छलफल अहिलेको सरकारले गर्नुपर्छ त्यो भारतसँग जोडेको हरेक सीमा विभाजित छ चाहे झापा चा। चा। होस् चाहे <laughs> दार्जिलिङ होस् हो छ मैले त भनि पनि सकेँ अनि यही एजेन्डा कति कति बहस गर्ने गर्ने प्रश्न हामीले हो त्यसकारणले मैले भनेँ नि दुई देशको सीमा प्राविधिकहरूले त्यो चाहिँ टुङ्गिएको छ टुङ्गिन्छ टुङ्गिएको छ सीमा स्तरमा तथापि पूर्जाहरू नेपालको पूर्जामा भारतीय किसानले चाहिँ बाली नाइन लगाउने विभिन्न छोटी भन्नु सारहरूका समस्याहरू उता क्वारेन्टाइन नहुनुको कारणले क्वारेन्टाइन भारत सरकारले स्थापना नगर्दा यता छोटे जस्तो बेलौरी भन्सार कञ्चनपुरको छ चा। त्यसै चाहिँ बर्दियामा छ चा। होइन थुप्रै छन् यो पूर्वतिर कपिल वस्तु रूपन्देहीतर्फका छोटी भन्सारहरू त्यस कारणले कुरा के छ भनेपछि अन्य पनि छन् कि ठुला प्रकृतिका जस्तो कालापानी सुस्ता लिपु ले लेखका कुराहरू जो सेना अहिले होइन जहिले चाइना र भारत भारतबिचको लडाइँकै क्रममा त्यहाँ चाहिँ सेना आएर बस्यो बस्या बसिरह्यो त्यो भूभाग कब्जाको कब्जाइरह्यो त्यो चाहिँ जो भारत र चाइनाको चाहिँ त्यसो प्रधानको भनौँ अर्थपूर्ण हुन्छ भनेपछि अब ती ठुला विषय पनि यी साना विषय पनि यी सीमाका सन्दर्भमा सेना बसेको सन्दर्भमा कालापानी कोसी ब्यारेजहरूदेखि लिएर सुस्ताको तल को बनेको ब्यारेज र कृष्णनगर तलिया तलको ब्यारेज बनेको कैलालीका चाहिँ विभिन्न भजनीदेखि लिएर तपाईँको बर्दियाको र चाहिँ त्यो बिचको चाहिँ श्रीलङ्का भन्ने ठाउँको प्रकृति प्रकोप कारणले सीमा स्थानान्तरणका समस्या हुने कञ्चनपुरका प्याराताल बर्मदेव या चाहिँ होलाकी सडक राख मार्ग कहीँ मात्रैका थोरीतर्फका यता बाह्र पर्सा रौतर सल्लाहतर्फ दुई नम्बर प्रदेशका यी छन् सानातिना यी सबै समस्याहरू जुन स्तरबाट सकिन्छ त्यही स्तरबाट नेपाल सरकारले आफ्नो एक इन्च नदिने अरूको एक इन्च नलिने भन्ने मूलभूत एउटा चाहिँ आफ्नो समाधान अब संवाद थोरै परिवर्तन गरौँ हजुर अब लामो समयदेखि विवादित बन्दै विषय केही समय यतादेखि विवादित बनेको विषय आन्तरिक विषय मात्र नभनौ यो विषयलाई पनि नेपालीलाई भुटानी बनाएर बेचेको प्रकरण यसमा सम्वाद गरिहालौँ तपाईँहरूलाई आरोप छ अब यो विषय सामसुम पारिन्छ यो धेरै बढ्दैन सत्य होइन सरकारले ऐन बनो बमोजिम कानुन बमोजिम कारबाही हुनुपर्छ गर्नुपर्छ ठुलोलाई सा। चाहिँ सानोलाई ऐन हुँदैन ठुलो चाहिन्छ हुनु हुँदैन छ भनेरै यो चाहिँ अहिले हामी यति लागेका छौँ त्यसो भए नेपाल प्रहरीले मन्जु खाँड आर्जु देउबा सभापति श्रेरा देउबा हिमालय अध्यक्ष केपी शर्मा ओली लगायत अन्य व्यक्तिहरूलाई किन पक्राउ गर्न सकेन छानबिन गर्नु पर्दैन उहाँहरूमाथि त्यसको लागि सरकारको आफ्नो अङ्ग छ निकाय छ प्रक्रियाले काम कारबाहीहरू अगाडि बढ्छन् अब मिडियामा बोलेको या चाहिँ स्वामाजिक सञ्जालमा लगाइएका आरोपको आधारमा यो गलत आरोप या चाहिँ एकले अर्कोलाई लगाए लिखित रूपमा यो गलत आरोप पुष्टि र आरोपको आधारमा होइन सरकारले एक्सनमा छ नि एक्सनमा देख्नु देख्नुभयो होइन ए एक्सनमा यो चाहिँ जो छ सरकार छ छैन भन्ने त हामी क्लियर छौँ नि तपाईँ प्रश्न पारिदिनुहोस् जब तत्कालीन सरकारको पालामा चाहिँ यी घटनाहरू हुन्छन् यो सामान्य घटना पनि होइन नेपालले भुटानी बेच्ने अनि चाहिँ अखु सम्पत्ति कमाउने नेताहरू त्यो पनि यो गम्भीर र चाहिँ बडो चाहिँ मार्मिक अनि तत्कालीन दोषी निर्मम घटना हो यो घटनाको छानबिन सरकार गर्दैछ यही घटना होइन देशका यावत घटना तपाईँको सरकारले अर्थात् माओवादी केन्द्र लगायत तपाईँहरूको सत्ता गठनको सरकारले प्रभावशाली नेतालाई छानबिन ल्याउन सक्छ त्यो अभ्यास छ हामीसँग ल अहिलेसम्म के भइरहेछ त हाम्रो पूर्व गृहमन्त्री बालकृष्ण खान पनि त भित्रै छन् त्यो सम्पाद होइन सम्पाद्यो होइन देउबा एमाले अध्यक्ष केपी शर्मा ओली माधव कुमार नेपाल समाजवादीका अध्यक्ष उहाँहरूलाई छानबिन घरमा ल्याउन सक्छ

निर्णय भइसकेको छ सफाइ पाउनुको लागि चाहिँ चाहिँ ओम्नी प्रकरण हुन् चाहिँ प्रिन्टिङ प्रेस गोकुल बास्कोटा बासकोटाज्यूको चाहिँ टेप प्रकरण हुन् वाइट वाइटबेटी होस् ललिता निवास होस् कुनै पनि ठुला काण्डहरू ती काण्डहरूको सुन काण्ड या निर्मला को चाहिँ जो चाहिँ हत्या लाग्यो के केस या चाहिँ कुनै पनि मधेसतर्फका घटनाहरू यी सबैको छानबिन सरकारले गर्नुपर्छ भ्रष्टाचारमा चा, निर्मम हुनुपर्छ जो अहिले देखिएको छ वर्तमान hmm. सरकारको कदमले अहिले नेपाली जनता विश्वस्त छन् कि सरकार चाहिँ अब भ्रष्टाचारको सन्दर्भमा निर्मम छ यो आठ छ सरकारसँग आठ भएरै गरे होला नि आठ हुनु पर्यो आठ त संविधानमा छ चा। हाम्रो चाहिँ ऐन कानुन नियमावली र विधान संविधानमा आँट हो त्यसलाई कार्यान्वयन गर्ने नगर्ने त्यो व्यवहारमा आउनुपर्छ आइरहेको छ ठुलोलाई चाहिँ सानोलाई ऐन हुनु हुँदैन भन्ने मूल्य मान्यता कार्या अब चाहिँ अगाडि बढिरहेछ यो चाहिँ शरणार्थी मात्र होइन अन्य अन्य चाहिँ धेरै निस्किन्छन् दर्जनौ सयौँ चाहिँ चाहिँ जो छ नि जगडिएको नेपाली अर्थतन्त्र यस किसिमको सेटिङ टेन्टिङ पेन्टिङ mm. र चाहिँ मिलोमतो कागज मिलाउने र चाहिँ ठुला ठुला सम्झौतामा अखुत चाहिँ सम्पत्ति आर्जन गरेर यो चाहिँ यस किसिमको चाहिँ यहाँ नेपाली ने अर्थतन्त्र तिजोरी नै खाली गर्ने प्रवृत्ति mm. लामो समयदेखि हुँदै दे आयो यो अब चाहिँ हुँदैन यो सचेत छन् नेपाली जनता सरकार अगाडि बढेर बढ्नु पर्छ चा। अब चाहिँ पुरानो ढर्राले सरकार र केन्द्रीय राजनीति चल्दैन जे जति छन् उच्च पदस्थ व्यक्तिहरूको छानबिन पनि हुने विषयमा सरकार पोजिटिभ छ के दिन यता छैन हराउनु भएको तपाईँका पार्टीका सांसद मन्जु खान उहाँलाई आरोप थियो उहाँलाई प्रहरीले अनुसन्धान गर्नुपर्ने थियो उहाँलाई आरोप लागेको मात्रै पुष्टि भएको छैन भन्ने कुरा होइन तर एकाएकमा चाहिँ संसदमा देखिनु भयो कसरी विश्वास गर्ने प्रहरीलाई अब नेपाल प्रहरीको क्षमतामाथि अविश्वास होइन तर नेपाल प्रहरीमाथि दबाव छ त्यो हुनु हुँदैन भन्ने <coughs> केही पनि तपाईँहरूको दबाई काम पनि हुन्छ निकायले गर्छन् सरकारका अङ्गहरू छन् मन्त्रालयहरू छन् सबैले आफ्नो काम <coughs> अक्षर छ निष्पक्ष भएर प्रभावरहित भएर पूर्वाग्रही प्रभाव नरहेर काम हुनुपर्छ त्यसको लागि हाम्रो खबरदारी अघिल्लो रूपमा जारी छ हामी सबै कुरा हुनुपर्छ त्यो भयो जनताले मान्थ्यौँ एमाले अध्यक्ष केपी शर्माले त्यत्रो भने मसँग धेरै प्रमाणहरूसम्म बताउँछु बताउनु पर्यो उहाँले पनि जसले खोजी गर्नुभयो जसले पनि प्रमाण भन् देखाउँछ दुर्गा प्रसादजीले पनि प्रमाण छ भन्नुहुन्छ देखाउनु पर्यो अमरेश सिंहले पनि प्रमाण छ भन्छन् खोल्छन् इन्टरभ्यूहरूमा मसु सुनेको थिएँ उहाँले पनि खोल्नु पर्यो म भन्छु भने मैले पनि खोल्नु अब चौरासी सालको चुनावमा जनताले राम्रोसँग खोल्छ तपाईँहरू खोल्दै खोल्नु पर्छ अनि यो हाम्रो के भन्छन् चितवन भन्छ देखाइसक्यो तपाईँहरूलाई प्रमाण के अरे के कसले केपी शर्मा ओलीले जो भन्यो प्रमाणहरू खोल्नुहुन्छ केपी अब ओलीज्यूले पनि सहकार्य गर्नुपर्छ भ्रष्टाचार निर्पूर्णको सन्दर्भमा सहयोग गर्नुपर्छ गरिराख्नु भएको छ र चाहिँ गरिराख्नु भएको छ कसरी गोपीको पेरोमा त्यसकारणले मूल राजनीतिक दलहरूले यसमा चाहिँ निर्मम छन् भन्ने लागेको छ नेपाली जनतालाई अहिले पछिल्लो आरोप नै माथि चाहिँ कसरी निर्मम छन् भन्ने कुरा हुन्छ हो आरोप छ भने पनि कारबाही होइन त्यसको लागि प्रक्रिया चाहिन्छ प्रक्रिया जनताले अन्तर्राष्ट्रिय अदालतमा अब बोल्नुपर्छ जस्तो कसैमाथि पनि केही आरोप लगाउन प्रमाणसहित एउटा प्रहरीमा या अदालतमा या कुनै अन्य निकायमा

ल अख्तियार प्रमुख न्यायालय जो मन्त्री मन्त्रालयका सचिवहरू तपाईँले प्रश्न पार्दिन्छु जो व्यक्ति पटक पटक प्रकाण्डहरूमा घटनाक्रमहरूमा जोडिनु भएको छ ती व्यक्ति नै कहाँ पाउँछन् समय ठाउँ पाउँछन् अख्तियार प्रमुखमा

र यी पाठ र निकास कसरी पाउनुपर्छ अर्थपूर्ण हुनुपर्छ तयारी एकदम चाहिँ चलिरहेको छ चा। भारत स्वस र सबै राष्ट्रको चाहिँ स्वार्थपूर्ण ढङ्गको भ्रमण रहन्छ नेपाल सरकार हस् यो समय संवादको लागि धेरै धेरै धन्यवाद बिदा चाहन्छु नमस्कार हजुर धन्यवाद नमस्कार हस् पक्कै हस। पनि दशबिन प्रधानमन्त्री पुष्पमल दाहाल प्रचण्डको भ्रमण निकै नै अर्थपूर्ण हुनुपर्छ सामजस्यपूर्ण हुनुपर्छ देश र जनताको हितको लागि प्रधानमन्त्री पुष्पमल दाहाल प्रचण्डको भारत भ्रमण हुनुपर्छ त्यसैले भुटानी प्रकरणमा निष्पक्ष सामबिन हुनुपर्ने बेला आएको छ र एमसिसी परियोजना विशुद्ध नेपालको आर्थिक पाटोलाई सबलीकरण गर्नको लागि प्रयोगमा आओस् भन्दै आजको सम्वादबाट म कार्यक्रम सञ्चालक खवेन्द्र विष्ट बिताउन चाहन्छु नमस्कार